oxidation of alkene by hydroboration oxidation of alkene. यो हाम्रो लागि नयाँ हो. हाइड्रोबोरेसन oxidation of alkene. यसमा हामी के गर्छौं भने RCH2 डबल बन्ड CH2 भनेको अल्किन ल्याउ, सानो ठुलो जति लामो होस्. यसपछि BH3 बोरोन ट्राइहाइड्राइड, BH3 बोरोन ट्राइहाइड्राइड, जसलाई कहिलेकाहीँ हाम्रो त लेख्ने यही हो सिम्पल फर्ममा. यसको एक्जिस्टिङ फर्म B2S6 हो, तर हामी हाफ गरेर जुन फर्ममा यो नर्मल ब्यालेन्सी छ त्यहीमा डाइमरको फर्ममा होइन यही फर्ममा लेख्ने गर्छौं. तिमीलाई बताइ मात्र दिएको कि यस्तो पनि दियो भने सेम तरिकाले हाम्रो रियाक्सन गर्नुपर्छ. यसले हामी भन्छौं डाइ बोरेन. यसैबाट कमन झिकेपछि BH3 बन्छ. यो दुईटाको रियाक्सन गराउँदाखेरि यहाँबाट हाइड्रोजन जुन छ यसमा एड हुन्छ, जस्तै यहाँको हाइड्रोजन यहाँ एड हुन्छ र हाइड्रोजनको ठाउँमा यो टोटल अल्काइल ग्रुप अट्याच हुने हो. अनि यो भइदिन्छ हाम्रो R CH2 सिंगल बन्ड CH2 र यसलाई हामी हाइड्रोजनको ठाउँमा गर्छौं 3HB, जसले हामी भन्छौं ट्राई अल्काइल बोरेन. ट्राई अल्काइल बोरेन यो जुन हाम्रो एड भएको यो जहिले पनि एन्टी मार्कोभ्निकोभ्स रुल अनुसार एडिसन हुन्छ. जस्तै हाइड्रोजन जुन छ यसको यो कार्बनमा जान्छ. भन्न खोजेको एन्टी मार्कोभ्निकोभ जुन डबली बन्डेड मध्ये जोसँग लेस नम्बर अफ हाइड्रोजन हुन्छ यसको हाइड्रोजन त्यहीँनिर गएर अट्याच हुने हो. अनि ट्राई अल्काइल बोरोन सिधा रियाक्सन याद राख्ने हो भने यो H को ठाउँमा हामीले अल्काइल ग्रुप रिप्लेस गर्दियो, तीनटासँग रियाक्सन गर्ने हो, 3 भइदिन्छ. अब यसपछि हाम्रो के गर्नुपर्छ भने यसमा हाइड्रोजन पेरोक्साइड इन बेसिक मिडियममा यसको अक्सिडेसन गराउँछौं. हाइड्रोजन पेरोक्साइड इन बेसिक मिडियममा यसको अक्सिडेसन गराइन्छ. अक्सिडेसन गराउँदाखेरि यो अल्काइल ग्रुपमा यहाँनिर बन्ड बनाएको छ त्यो ठाउँमा OH अट्याच भइदिन्छ. अनि यो दिने भयो RCH2 CH2OH प्लस साइड प्रोडक्टमा बोरोन हाइड्रोक्साइड ट्राइहाइड्रोक्साइड दिन्छ. यो रियाक्सनलाई भनिन्छ बाइ हाइड्रोबोरेसन अक्सिडेसन रियाक्सन. यो सोच्दै गर, म यहाँ सेन्टेन्स लेखिदिरहेको छु. when alkene is treated with diboron trialkyl boron is formed which an oxidation with hydrogen peroxide alkaline medium gives alcohol. This reaction proceeds by anti-Markovnikov's box method or rule.
मार्कोभ्निकोभ्स रूल। त्यसपछि नेक्स्ट मेथड आउँछ हाम्रो बाई हाइड्रोलाइसिस अफ इस्टर। यो रिएक्सन जुन छ हामी एक्स्ट्रा कपीमा लेख्ने। बाई हाइड्रोलाइसिस अफ इस्टर, इस्टर भन्ने बित्तिकै RCOOR हुनुपर्छ। दुईटा आर आएकोले म एउटा आर मा प्राइम लगाइदिए ड्यास लगाइदिए डिस्टिंग्विश गर्न सजिलो। र पटक पटक भनेको छु हाइड्रोलाइसिस वर्ड आउने बित्तिकै वाटर एज अ रिएक्टेन्ट युज हुन्छ नै, वाटर एज अ रिएक्टेन्ट। यसपछि यो रिएक्सन रिभर्सिबल छ। यसमा स्लाइट हामी एसिडिफाई गर्छौं, हिटिङ गर्छौं। एक्चुअल मेकानिजममा ब्रेकिङ भनेको यहाँबाट हुने हो। OR निस्किन्छ, त्यसपछि वाटरको H OR मा जुटेर ROH भइदिन्छ र OH जुन छ RCOH मा अट्याच भएर कार्बोक्सिलिक एसिड। तर हामी सिधा के याद राख्नु भने यो R जुन छ, यो R त्यसले अल्कोहल दिने हो। RCOOR पछिकोले अल्कोहल दिने हो, बाँकीले कार्बोक्सिलिक एसिड। अनि यो भइदिन्छ RCOOH प्लस R-OH। रियल मेकानिजम यहाँ मैले डट गरेको ठाउँबाट ब्रेक हुने हो, तर त्यतातिर हामी सोच्नु भन्दा राम्रो सिधै यो आर ग्रुपबाट अल्कोहल बन्छ, बाँकी पोर्सन कार्बोक्सिलिक एसिड। यो भयो हाम्रो बाई हाइड्रोलाइसिस अफ इस्टर। यो रिएक्सनलाई एक्स्ट्रा कपीमा लेख्न लगाउनुको पछाडि कारण के हो भने यो रिएक्सन हामी 5 पल्ट पढ्छौं। जस्तै यो एक पल्ट भयो प्रिपरेसन अफ अल्कोहलमा, यो रिभर्सिबल छ। अल्कोहल को प्रॉपर्टी में फेरि पढाउँछु। अल्कोहल कम्बाइन्स विथ कार्बोक्सिलिक एसिड इन प्रेजेन्स अफ एसिड टू फर्म इस्टर। त्यसपछि फेरि कार्बोक्सिलिक एसिड में पढ्छौं हामी, किनभने यहाँ कार्बोक्सिलिक एसिड पनि बनिराखेको छ। कार्बोक्सिलिक एसिड को पनि फर्मेसन भइराख्ने, कार्बोक्सिलिक एसिड को प्रिपरेसन पनि काम लाग्छ। र फेरि रिभर्सिबल भएकोले कार्बोक्सिलिक एसिड को प्रॉपर्टी में पनि काम लाग्छ। 4 पल्ट भइसक्यो। एक पल्ट प्रिपरेसन of alcohol, एक पल्ट प्रिपरेसन अफ कार्बोक्सिलिक एसिड, एक पल्ट प्रोपर्टी अफ अल्कोहल, एक पल्ट प्रोपर्टी अफ कार्बोक्सिलिक एसिड। त्यो सँगसँगै हामी इस्टर पढ्नु छ। इस्टरको प्रिपरेसनमा पनि यो रिएक्सन आउँछ। 5 पल्ट त यो डाइरेक्ट भइसक्यो। त्यसपछि इनडाइरेक्ट कति पल्ट आउँछ त्यसको लिमिटै छैन, त्यसैले यसलाई एक्स्ट्रा कपीमा राख्ने हो। यसको स्पेसिफिक हेरौँ एकचोटी। CH3COO, मानौ C2H5 छ, H2O, अब यसले दिन पुग्छ CH3COOH प्लस C2H5OH। यो भयो हाम्रो बाई हाइड्रोलाइसिस अफ इस्टर। यो रिएक्सन हामी एक्स्ट्रा कपीमा लेख्ने रिएक्सन हो। नेक्स्ट 5 नंबर, यो पनि एक्स्ट्रा कपीमा लेख्ने। फ्रम एमाइन, यो रिएक्सन हाम्रो एरोमेटिकमा पनि र क्वेशन पेपरमा पनि धेरै पल्ट युज हुने यसमा रिएजेन्ट युज हुन्छ। मल्टीपर्पज को यो रिएक्सन छ, यसको रिएजेन्ट पनि मल्टीपर्पज छ, त्यसैले यसलाई एक्स्ट्रा कपीमा लेख्न लगाएको। यहाँसम्म देख्छ होला। RNH2 भनेको यो हाम्रो एमाइन भयो। यसलाई नाइट्रस एसिड HNO2, यो हामी फर्स्ट चोटी यो रिएजेन्ट युज गर्दैछु, HNO2 नाइट्रस एसिड। नाइट्रस एसिड हो यो नाइट्रस एसिड नर्मली एक्जिस्ट गर्दैन नर्मल टेम्परेचरमा, त्यसैले यो चाहिएकै बेला हामी लो टेम्परेचरमा प्रिपेयर गर्छौं बाइ द रिएक्सन बिट्विन सोडियम नाइट्राइड र हाइड्रोक्लोरिक एसिड। यो दुईटाको रिएक्सनबाट यो दिन्छ र यो रिएक्सन क्यारी आउट गर्दाखेरि 0 डिग्री सेल्सियस टु हामी 5 डिग्री सेल्सियस टेम्परेचर आउँछ। सबभन्दा पहिला त यो रिएजेन्ट रट्नु पर्यो। नाइट्रस एसिड कहाँबाट आउँछ? सोडियम नाइट्राइड र हाइड्रोक्लोरिक एसिड। किन रिएक्सनमा दिँदाखेरि जनरली फाइन्ड ABCD भन्ने दियो भने यो दिएको हुँदैन, एरोमाथि यो दिन्छ, म्याक्सिमम चान्सेस हुन्छ। टेम्परेचर चाहिँ दिएको हुन्छ 0 टु 5 डिग्री सेल्सियस या सिधै कोल्ड भनेको हुन सक्छ। अब हाम्रो रिएक्सनमा गर्नु के छ? सिम्पली हामी बुझ्ने, रट्दाखेरि प्र्याक्टिस गर्दाखेरि यो जुन NH2 छ यसैको ठाउँमा जहाँनिर NH2 छ त्यहाँनिर OH ग्रुपको अट्याच भइदिन्छ। त्यसपछि दुईटै कम्पोनेन्टको दुईटै रिएक्टेन्टको नाइट्रोजन मिलेर N2 ग्यास दिन्छ।
सँगसँगै वाटर दिन्छौँ। यो रियाक्सन बाट पनि हामी अल्कोहल फर्म भएको देखिराखेको छौं। के याद गर्ने? नाइट्रस एसिड रिएजेन्ट। त्यसपछि सोच्ने कहाँबाट आउँछ यो? सोडियम नाइट्राइट प्लस HCl। ल माथि नै लेख्छु, फेरि एकचोटि हुँदैन भने लेखिदिन्छु। त्यसपछि रियाक्सन पढ्दाखेरि के गर्नु पर्यो? यो डटेड सर्कल गरेको NH2 ग्रुपको ठाउँमा OH हामीले राख्नु पर्ने हो। तल देखेन, मेबी कहीं स्क्रिनशट लिँदाखेरि आउँदैन। ल यतिको स्क्रिनशट लियाल त, माथि म फेरि लेख्छु त्यसलाई, भर्खर भनेको कुरालाई स्क्रिनशट लियाल। अहिलेसम्म पनि इन्ट्री गर्दैछौ तिमीहरू। भयो स्क्रिनशट? 1, 2 and 3। फाइभ नंबर को मैं यहाँ फेरि लेख्दैछु, तिमीहरू सोच्दै जाऊ, हेर्दै जाऊ। फ्रम एमाइन, इसको सेंटेंस में लिख दूं, when primary amine